भनेको जस्तो चाहिँ यदि मुसेको फिल्डमा पनि अलिकति मात्रै पनि प्रथम भेटेको रूपमा यो प्रभु तपाईँलाई हो भनेर जब हामी दिन्छौँ भने चाहिँ समस्त बाँकी चाहिँ के त पवित्र हुन्छ भनेर भन्नु खोजेँ कि तपाईँले अलिकति तपाईँको कामबाट तपाईँको व्यवसायबाट तपाईँको खेती किसानहरूबाट हुनसक्छ अथवा तपाईँले गाई भैँसी पालेको पनि हुनसक्छ होइन कृषि गरेको हुनसक्छ व्यापार व्यवसाय गरेको हुनसक्छ जुनै पनि कुराहरूबाट तपाईँले अलिकति परमेश्वरलाई चाहिँ अगौटी फलको रूपमा अथवा यहाँनिर भनेको छ प्रथम भेटीको रूपमा यदि अर्पण गर्नुभयो भने तपाईँको सबै व्यवसायमा के छ आशिष आउँछ भनेको सबै व्यवसायमा आशिष आउँछ कि सबै तपाईँको काममा आशिष आउँछ सबै तपाईँको बारीमा आशिष आउँछ सबै तपाईँको परिवारमा हरेक कुराहरूमा चाहिँ आशिष आउँछ तर प्रथम भेटीको रूपमा अलिकति पनि तपाईँले छुट्याउन सक्नु भएन भने चाहिँ आज हामी आशिषबाट वञ्चित पनि हुन सक्छौँ जब हामीले दिइसक्यौँ नि जब हामीले रोप्यौँ नि हुनसक्छ दुई महिनामा फलेन हुनसक्छ अब छ महिना लाग्दा पनि फलेन हुनसक्छ केही समय लाग्दा पनि फलेन तर यसको मतलब यो होइन कि फल्दै फलेन भनेर अथवा बाहिर रोपेको कुराहरू उम्रेन भनेर यसको मतलब यो होइन कि बिउ नै मऱ्यो भन्ने होइन कि हामीले अगाडि फल हालेको कुरा काम लागेन कि भन्ने कुरा होइन उम्रिसकेको छ भनेर कतिचोटि हामीले विश्वास गर्नुपर्छ उहाँले को वचनमा चाहिँ हामीले विश्वास गर्न आवश्यकता रहेको छ उहाँले जे प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञा चाहिँ आशिषित प्रतिज्ञाहरू छन् यो कारणले गर्दाखेरि मान्छे जब हामीले अगौटे फल चाहिँ उहाँलाई दिएका छौँ भने चाहिँ यसको मतलब यो उम्रन्छ हुनुहुन्छ तर हाम्रो समयमा होइन तर उहाँको समयमा चाहिँ यो उम्रन्छ जरामा चाहिँ जरा लाग्दैछ भनेर चाहिँ हामीले विचार गर्न आवश्यकता छ कि एउटा बिउ उम्रनको लागि सुरुमा एकैचोटि बाहिर पात आउँदैन कि त्यसले जरा चाहिँ हाल्नुपर्छ पहिला र त्यो कारणले गर्दाखेरि तपाईँले मैले दिएको भेटी पनि तपाईँले मैले दिएको अगौटी फलको भेटी पनि तत्कालै निस्किएन भनेर चिन्ता लिनु पर्दैन त्यो जरा चाहिँ हाल्दैछ भनेर विचार गर्नुपर्छ त्यो जरा चाहिँ फिजिँदैछ भनेर विचार गर्नुपर्छ त्यो जरा चाहिँ फिजिरहेपछि चाहिँ तपाईँको त्यो हरेक कुरा चाहिँ बलियो हुन्छ कि जति धेरै जरा फैलिन्छ नि त्यति नै त्यो रुख चाहिँ त बलियो हुन्छ यो कारणले गर्दाखेरिमा पनि त्यो जरा फैलिँदैछ र तपाईँको आशिष पनि बलियो तरिकाले आउँदैछ भनेर हामी उहाँको वचनलाई विश्वास गरेर के त पर्खिरहनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले सिक्न आवश्यकता छ।